दाँत गएछन् है? छोडन पुरेको अब बाख्रा घाल्नु पर्यो. हाल्छ बाख्राको. अहिले हामी नुवाकोट जिल्लामा छौँ. एकछिनपछि हाम्रो यहाँ सुटिङ हुँदैछ, त्यही दौरानमा छौँ. अब म यतिका महिनासम्म पालेको तारी आज यो फिल्मको लागि मैले फाल्नु पर्नेछ, काटिदिनु तारी. अब के गर्ने हजुर? मेरो अत्यन्तै प्रतीक्षामा रहेको फिल्म अली, फिल्मको क्यारेक्टरको लागि यो मैले दारी फालेँ. अघि दारी हुँदा एकदम पिर लागेको थियो, अहिले दारी फाल्दा पनि राम्रै देख्दो रहेछ. अब लाँदैछु तपाईँलाई टक्क त्यो फिल्मको सुटिङ स्पटतर्फ. उहाँलाई आज रिलमा देखेको थिएँ, आज प्रत्यक्ष देख्नुभयो, धेरै खुसी लागेको छ. त्यही जाम छ यहाँ चाहिँ, हामी पुरा पहिरोमा अड्किरहेको छौँ. कसरी राम्रो हाम्रो हिरोइनहरू यार, आमा ल ल ल. सुटिङ गर्न आएछ है. अब म हलि बन्छु त्यहाँ गएर अलि हेर्नु होला है. अहिले हामी मेकअप गरेर आएछौँ, राम्रो हुनलाई मेकअप गरेर आएछौँ है. मेकअप गरेर है यसरी टोपी लाउनु पर्छ फिल्मको लागि, फिल्मको लागि हलि हलि. ऊ हाम्रो नायिका हिरोइनी हिरोइनी ऊ हिरोइनी हाम्रो सुजाता. हामीले अहिले मेकअप गर्दै हुनुहुन्छ हाम्रो हिरोइन हिरोइन हिरोइन. मैले नि सुजाताको फिल्म हेरेँ नि, झमक बहादुर झमक बहादुर युट्युबमा आएको थिएन. भयङ्कर रमाइलो, भयङ्कर रमाइलो. म यस्तो रोको त्यो फिल्म हेरेर, कमेडी छ होइन. हाम्रो डाइरेक्टर हुनुहुन्छ है, ओम प्रतीक डाइरेक्टर हुनुहुन्छ डाक्टर. हामी होइन, रातो बस्ने
तर नुनको बोरा माथि पछि अलि चर्को हुन्छ कि अब बाख्राको हाल्नु पर्यो। तर कबर जति त हामी बाँदैनौँ भाइ, काठ कति बेला खाने हो, कति बेला सुत्ने हो, ठेगान छैन, कहाँ कहाँ हिँड्नु पर्छ है, अनि कसरी बाँध्ने त अनि दुध जति बेच्ने चिया खानु पऱ्यो, त्यो साह्रो पैसा दिनु आखिर चिया खाने पैसा दिनु परिहाल्छ, पाँच रुपियाँ कम दिनु न पाइन पऱ्यो यो बाइने भने कति महिना आउँछ भइसक्यो यो हजुर। पहिला पहिला अब चाहिँ घाँस हुन्थ्यो, चाहिँ डाले घाँस हुन्थ्यो, के घाँस हुन्थ्यो धेरै दिन चाहिँ भैँसीले पनि आज अलिक भैँसी पनि डुबिएर आउनु थाल्यो दिन भगाटोर आफै गर्नु पर्छ, भैँसी पाले चाहिँ आफै घाँस काट्नु पऱ्यो, आफै मलसत्तर गर्नु पऱ्यो, भगाटो सोध्नु पऱ्यो, गएर त्यहाँदेखि भोटेर बेच्नु पऱ्यो, कहिले काहीँ यसो अँधार भएर यसो मान्छे छ आँखा छलेर पानी हाल्नु पऱ्यो, पानी त हालेको थिएन त्यहाँ कुखुरा काटेर पहिला कुखुरा त खाएन हामी, अधिकारी अरियालले खान्छ कुखुरा खाँदैन मात्रै मामा यो भन्दा च्यातेको छैन अर्को कल्प छ भने चिन्नुहुन्छ कि भेट भयो पहिले कुनै मान्छेलाई त डल्लै नि बाँच्छ पाठो काट्ने भइहाल्ने त्यहाँदेखि एउटा बिस्तारो लगाइदिनु एउटा पाठो काट्दैन सकिन्छ पनि यसो दुई चारवटा ल्याएर ढाल्ने कहाँ पाउनु फर्सी फर्सी पाउनु ए फर्सी भन्नु फर्सी नै आयो बयासी फर्सी फर्सी सबै सी हुन्छ त हामी त्यतै छौँ उसमा काममा है ल हवस् बा राम्रो फिल्म भन्नु भन्नुहोस् है ल हेर्न ल भोलिपछि ए मोबाइल त भाँडा आउँछ कि पछि पालेर भन्ने बाबु भने होइन चिन्नुहुन्छ त्यहाँबाट मलाई यहाँ इन्डियामा पठायो भने भन्थ्यो खान्छ एकछिन छोपिदिनु छ त आमा एकछिन नभएको होला है तपाईँसँग कुरा गर्नु मलाई पत्ता छैन हजुर ¡Gracias!
त्यहाँदेखि भोग लाग्यो भने